लाउलाउ खाउखाउ भन्ने उमेरमा नीतिको खेलमा छ जीवन। गत 14-15 वर्षदेखि जेल भन्दा पनि मा जेलमा छ जीवन। हो जेलका बन्दी कैदीहरूले बरु बेलामा खाना बस्न र रेडियो टेलिभिजन मार्फत बाहिरी संसार नियाल्न पाउँछन्। उनीहरूका आफन्त पनि भेट्न आउँछन् र दुःख सुख आदान प्रदान गर्ने गर्दछन्। तर बागलुङको बबाङ स्थित नौघर टोलकी एउटी 26 वर्षीय युवती एउटा अध्ययारो कोठामा गत 14-15 वर्षदेखि कष्टकर जीवन बिताएकी छन्। उनलाई न कसैले पकाएर खान दिन्छ, न कुनै अभिभावकले माया दिन्छ। ढोरपाटन नगरपालिका वडा नम्बर 8 पर्दछ साबिक बोबाङ गाविसको नौघर टोल, जहाँ यतिका वर्षदेखि 2 बाख्रा पनि अटाउन गाह्रो पर्ने एउटा कोठारूपी खोरमा बन्द छन् 26 वर्षीय अविवाहित युवती झेक्री बिक। झेक्री बिकका बाबुआमाको घर नभएको होइन, त्यस घरभित्र बाबुआमाले कुकुरलाई बरु माया दिएर कुखमै राख्छन्, खाना खुवाउँछन्, तर छोरी झेक्री बिकलाई घरभित्र छिर्न बन्दै छ। झेक्रीका बाबु रणबहादुर बिक हुन्। उनकी आमा उनी 3 वर्षकी हुँदा मृत्यु भएको थियो। उनकी बहिनी छन्, उनको विवाह भएर घर गर्छिन्। त्यो उमेरमा रण बिकले अर्की श्रीमती विवाह गरेर भारततिर गएर बसे। यता घरमा नाबालिका छोरीको व्यवस्था गरे। कर्मशः कुपोषणको शिकार बन्दै गइन्। उनका हात खुट्टा सुक्दै गए। उनले बेलैमा उपचार पाउन नसक्दा उनी पूर्ण रूपमा अपाङ्ग भइन्। घिर्सेर दिशा पिसाब गर्न जान समेत नसक्ने भइन्। उनका बाबु र सानीआमा माथि ढोरपाटनमा गएर बसेका छन्। घरमा तालचा ठोकिएको छ। काठले बारेका ठाउँ ठाउँमा पल परेको कोठा छ। पानी पर्दा उनी बस्ने भुइँमा पोखरी पर्छ। हिलाम्मे चिसो भुइँमै दिन रात कटाउन उनी बाध्य हुन्छन्। ओढ्ने ओछ्याउने कपडा पनि जाडो थेग्ने खालका छैनन्। सानो कोठा, त्यसैमा चुलो, त्यसैमा बिस्तारा छ। दिन प्रतिदिन उनको जीवन कष्टकर बन्दै गएपछि ढोरपाटनमा गठन भएको युवाहरूको संस्था नयाँ पुस्ता नेपालले उनको केही उद्धार हुन्थ्यो कि भनेर हामीलाई आग्रह गरेर बोलाएपछि हामी उनको यो घर रूपी अध्ययारो कोठाको रिपोर्ट लिन आइपुगेका हौँ। हामीसँग त्यसै नयाँ पुस्ता नेपालका अध्यक्ष कुशल विश्वकर्मा, संचारकर्मी तथा कलाकार द्वय तम्गासका लक्ष्मण बराल, गलकोट नगरपालिकाका धीरन विश्वकर्मा लगायत हुनुहुन्छ। अब हामी उनै पीडित झेक्री बिकको पीडा सुन्न र सुनाउन गइरहेका छौँ। पानी कसले दिन्छ बहिनी? पैसा मिल्छ ती पैसाले खाने अन्न पानी त नत्र गाउँकोले फर्किएर हेर्दैन। अब मेरो अवस्था यस्तो छ, कोहीले हेर्दैन, भित्रै खुर्किएर मरे पनि अब कोहीले देख्दैन, कोहीले हेर्दैन। अब ती पारी दाई भाइ हुने मात्रै अवस्था गर्छन्। आफ्नै दाजुभाइ छैन आमापट्टिका? आफ्नो दाजुभाइ त कान्छी आमाको 2 छोरा छन्। उनीहरूले पनि वास्ता गर्दैनन्? उनीहरूले पनि वास्ता गर्दैन, घिना गर्छन् भित्रै। अब अस्ति कुचरामा सबै भन्नुहुन्छ मलबना घर ताकेर भनेर चामल तपाईँको उति बेला 12-13 वर्ष, यहाँ त सानैमा विवाह गर्ने चलन रहेछ। 12-13 वर्षको उमेरमा विवाह गर्न लागेको भए पनि त सायद यस्तो दुःख पाउनु नथ्यो होला नि। त्यति बेला सोच्नु भएको थियो गयो अब सुन्छ के गर्ने, मेरो यस्तो हालत छ, बिहा गरेर के गर्ने? अब बिहा चाहिँ मेरो अवस्था यस्तो छ, भित्र भएर लगाउने अब सबैले मिठो खान्छ, डाबु लाग्छ, मलाई त अब कल के दियोस् र मलाई के खाने। यस्तो कुशलजी, यस्तो जीवन, यस्ता निर्दयी बाबुआमा पनि हुँदो रहेछन्। बाबुको नाम के हो? बाबुको नाम यहाँ गाउँमा चाहिँ गाउँघरमा टिङ्कु साइला भनेर चिन्छन्। टिङ्कु? टिङ्कु साइला भनेर टिङ्कु छ। उहाँको नाम चाहिँ रणा बिका हो। आमा? आमाको नाम चाहिँ यहाँ सानैमा, ऊ चाहिँ सानै हुँदाखेरि बित्नु भएको, हामीलाई चाहिँ थाहा छ। भनेपछि उहाँकी आमा 5-6 वर्षमै हुँदाखेरि उहाँकी आमा बित्नुभयो, त्यसपछि बाबुले उहाँलाई आफ्नो सन्तान पनि ठान्नु भएन।
एकदमै सन्तान नै थाल्नु भएन जसम्म ऊ चाहिँ सानैमा चाहिँ गाउँघरमा गएर अरूको मेलापात गरिदिने नानीहरू हेरिदिने त्यसरी झुटो भाँडा माझेर त्यसरी खाने त्यसै गरेर उसको चाहिँ हात खुट्टा चलुन्जेलसम्म उनी चाहिँ हिँड्ने अरूको घरमा बसेर काम गर्ने गोठालो कामहरू गर्ने त्यसरी जीवनयापन भयो। जब 15-16 वर्षको उमेरमा चाहिँ बिस्तारै सामान्य समस्याले गर्दै गर्दै जाँदाखेरि केही वर्षभित्रै चाहिँ खुट्टा दुइटै खुट्टा नचल्ने भएपछि उनी चाहिँ यो अवस्थामा आएर भनेपछि पौष्टिक आहारकै कमीले गर्दाखेरि उहाँका खुट्टा सुक्दै गएको जस्तो देखिन्छ नि हो त्यही नै हो सर एकदम पौष्टिक आहारकै कमीले गर्दाखेरि उचित किसिमको स्याहार सुसार नपाउँदाखेरि उनको हात खुट्टा चल्न बन्द भयो र विगत 14-15 वर्षदेखि यो दयनीय अवस्थामा जीवन यस्तो कष्टकर जीवन छ। यो घर त्यस्तो छ कसैमा न्यानो भइदिए भए पनि हुन्थ्यो यति साँगुरो छ खुट्टा पसारेर बस्न पनि नमिल्ने ठाउँमा उहाँले त्यसैमा खाना पकाउनुहुन्छ त्यसैमा चाहिँ सुत्नुहुन्छ उहाँको सरसफाई गरिदिने कोही स्याहार गरिदिने मान्छे कोही छैन कोही छैन। तपाईँले के गर्नुभयो केही सामाजिक सञ्जालबाट केही सहयोग जुटाइदिनु भयो कि भन्ने सुनिन्थ्यो। मैले अहिले उनको लागि सामाजिक सञ्जालबाट चाहिँ एउटा उनलाई चाहिँ कम्तीमा पनि भित्र बाहिर टोइलेटसम्म जानको लागि सहज होला भनेर एउटा व्हील चेयरको लागि केही आर्थिक अभियान थालनी गरेको थिएँ। त्योबाट जम्मा भएको रकमहरूले उनलाई केही खाद्यान्नहरू ल्याइदिने अलिकति तेल नुन चामलहरू ती गर्ने अनि एउटा व्हील चेयर पनि उनलाई उपलब्ध गराउने काम भयो। ढोरपाटन नगरपालिका मेयरले चाहिँ विभिन्न समूहमा गएर पैसा पनि दिने सहयोग गर्ने गर्नुभएको छ। यहाँको अवस्थाबारे तपाईँले जानकारी गराउनु भएको छैन मेयर देव कुमार नेपालीसँगलाई यिनको अवस्थाबारे मैले मेयरसँग चाहिँ कुरो गर्न पाएको छु किनकि म पनि अहिले यही वर्ष मात्र गाउँमा अलि बस्न थालेको त्यो कारणले गर्दाखेरि मैले यस्ता घटनाहरू उनी मात्र नभएर यो गाउँमा धेरै त्यस्ता अरू पनि अपाङ्गता भएका व्यक्तिहरू छन्। यस्ता अपाङ्गहरू यस्ता कष्टकर जीवन जिउनेहरू कति कति छन् तपाईँको नजरमा? मेरो नजरमा चाहिँ छन् दर्जनौ छ। यस्तै योभन्दा पनि दयनीय अवस्था ताकि हात खुट्टा नै जिउ पूर्ण रूपमा कुनै पनि अङ्ग नचल्ने अवस्थामा पुगेका अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। आफै स्वत लडेर होइन यो अज्ञात बिमारबाट यस्तो भएको हो कि? हजुर अज्ञात बिमार स्याहार सुसार र पौष्टिकारको कमीले गर्दाखेरि बिस्तारै यो हात खुट्टै नचल्ने हुँदै आएको छन् 10-12 घर दुरी। हजुर यही नै भन्दा हुन्छ। उन्ने कपडा पनि छैन जाडो हुन्न जाडो याममा पनि हुन्छ पानीले बाछिटोले भित्र पस्छ पानी हजुर भित्र पस्छ अस्तिमा ए जम्मा खाली थियो सब खाली थियो पछि बाबुले अब कर्क गर्दै बाँच्दै बनाइदिँदै गरेको। तपाईँलाई कहिले काहीँ कुनै गलत दृष्टिले कोही मान्छे आउँछ आउँदैन यहाँ मान्छेहरू अन्त बिचमा डराइदिन आउँछ जबरजस्ती भित्रै बस्नु नाच म चिल्लीकुल्ली नगर्ने भने जबरजस्ती भित्रै आउँछ चिल्लीकुल्ली गरेर गाउँ पोला कराइदिन्छु र हल्ता हुन्छ नत्र भने त भित्रैसम्म नाच मेरो जाने डुगर्ने पुछा छैन। आफ्नो ज्यान जोगाउने गाह्रो हुन्छ कहिले काहीँ? हजुर आफ्नो ज्यान जोगाउने गाह्रो हुन्छ अनि अब जनवर भयो नि अब हिला गर्ने आउँछ अनि भोकै बस्नु परेका क्षण पनि छन्। भोकै त अब पानी दाउरा भयो सिप बनाएर आफै त खान्छु र पानी दाउरा होइन भने अब त्यस्तो भोकै छ। गुहार माग्ने जस्तो रहन्छ यस्तो बिकुन रहेछ यहाँ कति नजिक बोलाएर दिसा पिसाब लागेको बेला के गर्नुहुन्छ कहिले काहीँ त गाह्रो हुँदो गाह्रो भन्दा तर बाहिर जाने हो नत्र भने त अब दिसा पिसाब त बाहिर जाने तर कोचम्रा र साग सर्क भाँडाकुँडा पनि धेरै दिँदो रहन्छ नि यति साँगुरो ठलो रहेछ यही चुलो रहेछ यति साँगुरो ठाउँमा 4-5 2-3 बाख्रा पनि नहट्ने थलो रहेछ घरदेखि बाहिरको यो उसमा खाना पकाउने भाँडा त्यति हुन् मर मसला पनि छैन खानेकुरा पनि छैन। कहिले काहीँ बुवा आउँदाखेरि भन्नुहुन्न तपाईँले केही भन्नुहुन्छ? बुवा आउँदा त त्यसलाई दिन्छ त्यो बाटो हिँड्ने कुकुरलाई दिने हो खानापिना भनेर भन्छ केही वास्तै गर्ने कान्छी आमाले पनि गर्नुहुन्न कान्छी आमा त्यो अब बाउ कुरा सुन्ने पै कुरा स्वास्थ्य सुन्ने स्वास्थ्य पै कुरा सुन्ने गरेर केही वास्ता बिस्तै गर्ने हुन्न। दसैँ तिहार चाडपर्वमा रोएरै बित्छ तपाईँको? हजुर कसरी ल्याइदिन्छ भित्र मासु लिएर बनाउँछन् रोटी नै घाँदा खान्छन् भित्र मासु पाक्छ त्यो तपाईँलाई सम्झिन्न
बुवाको मन त्यति कठोर छ, त्यो मासु पाक्दाखेरि दिनुहुन्न है यति मासु पनि। पहिले पानी हुनु, कुले दाउरा झिक्राउनु फाल्दै भने पानी हुनु र त्यस्तै मजु जति भोक लागि Yeah, man.